Let's embark in the journey to homestay Sriyantu Ilam. स्टूडेंट श्रीराम सर तीन दिने टूर में जादै हुनुहुन्छ। एट सेमेस्टर को यो एजुकेशनल टूर सफल होस् भन्ने कामना गर्छु र यो विभिन्न रिसोर्सहरु चाहिँ नेपालमा रहेका कल्चर टुरिज्म कल्चर का रिसोर्सहरुको बारेमा राम्रोसँग स्टडी गरेर स्टुडेन्टहरू आउन सकुन्, धेरै कुरा सिकेर आउन सकुन्। सिकेको कुराहरू अब एट सेमेस्टर बिएचएम पास गरिसकेपछि फिल्डमा पनि यो स्किललाई नलेजलाई चाहिँ एप्लिकेसन होस् भन्ने कामना गर्दछु। गुड इभिनिङ एभ्रीबडी, थ्याङ्क यू। So finally we have started traveling. Right now we are in the center. This is the most popular chowk, that is a Sowra chowk. We are heading to Hetoda. After that we'll be heading towards the Sriyantu, that is the Ilam. एक घंटा को यात्रा पछि हामी हेटोडा पुग्यौं र हाईवे को नजिकै रहेको एउटा ढाबा मा हामी सबैले खाना खायौं। निरंतर लामो दूरी को यात्रा मा कसैलाई थकान वा बोर्डम नहोस् भन्नाले हामीले विभिन्न ठाउँ मा फ्रेश हुनका लागि र चिया नास्ता गर्नको लागि गाडी रोकिरह्यौं। Enjoying the tea at the early morning. चिया कम कफी चाहिँ एकदम धेरै मिठो छ। अनि दिलीपलाई आजको टुर कस्तो लाग्छ? फुल अफ सस्पेन्स छ। फुल अफ सस्पेन्स? के दुःख भइरहेछ? केही प्लान थिएन। दुःख भयो एकदम। बर्दिया जाने ठाउँमा यता हामी इलाम आइयो त्यही हो। भनेको बर्दिया मिसिङ गरिरहेछौ, मिस गरिरहेछौ? अलि मिसिङ जस्तै भयो। अनि इलाम? इलाम अब नयाँ डेस्टिनेसन आइयो। अहिले बिहानको 6:30 भएको छ। हामी यति बेला यहाँ मोरङको बेलबारी भन्ने ठाउँमा ब्रेकफास्टको लागि रोकेका छौँ। यहाँ ब्रेकफास्ट पछि हामी इलामको लागि अगाडि बढ्ने छौँ। यसको नाम के रे दिदी? पक्का? ए भक्का, यो निस्ते खाने हो कि के खान्छ? In this tour, we do not want to have any kind of a boredom. To have continuous enthusiasm, we organized singing, dancing, cracking jokes, and sharing life experience. It's a whole event is like Nepal has got talent. Good morning guys. Good morning. So how are you feeling in the tour? Ekdam sleepy. So here is a Nirajan Shrestha. I would like to take a few opinion from Mr. Nirajan. So he is feeling shy. So before I take him, I would like to turn my camera on to Sushmita. So she is in a sleeping mode, okay? She has not spoken a single word in front of the camera. So we'll be taking later on. So Mr. Muscle Man, how are you? Hello Rosie. Breakfast ma ke khayo nanu? Baka. Baka hai. So In this location, bhaka is a special dish which is made up of rice flour. Bhaka, I am very sorry. So most of the student has taken bhaka as a breakfast. So kaise? Hello sir. Kaise babu? Thikai chha sir. La. Ani eta patti ko gang haruko ke chha khabar? Morango chha khaiyo sir. Morango chha khaiyo. खै त दिपेश सर, यता मेन इभेन्ट अर्गनाइजर, समाजवादी सङ्घको अध्यक्ष मिस्टर दिपेश, अनि के छ बाबु? शम्भुबाट यस्तो के एकदमै जोली, एकदम एक्साइटमेन्ट, इन्थुजियाजम अगाडि छ क्याबिनमा, होइन?
तर यो पालि भएन किन हो बाबु छ सर किन नहुनुहोस् अलिकति घाँटी बस्यो हामी डेस्टिनेसनमा पनि पुगेन नि सर ओके ओके यो एकदमै ब्रान्ड न्यू बस हामीबाट ओपनिङ भएको छ म छुट्टी भने सरले हेलो के छ सरोज के भन्छौ मलाई केही भन्नु छैन एकदम रमाइलो भइरहेछ त्यही हो हामी भर्खर बेलबारी कटेका छौँ स्केड्युलभन्दा अलिकति ढिलो तर गाडीमा अलिकति रमाइलो झर्दै बस्दै रमाइलो गर्दै केही खाँदै गइरहेका छौँ अब सायद चार घन्टामा इलाम पुगिन्छ होला सुदर्शन ओके मिस्टर सुदर्शन सो हाउ आर यू फिलिङ राइट नाउ फाइनल्ली हामी कन्याम चिया बगानमा पुग्यौँ र कन्यामको चिया बगान अत्यन्तै मनमोहक रहेको थियो So most of the students are feeling hungry and very much excited to reach in home stay so that we had a very short stay in this venue this is one of the most attraction place in Elam normally capturing videos pictures making a shopping observing the tea estate riding the horses that is a major things that you can do over here meanwhile a little construction process is going on keeping it for a while We proceed to Sriyantu homestay. छिटीटारबाट श्रीअन्तुसम्म जानको लागि बाटो निकै सानो रहेको कारणले हामी आएको बस परिवर्तन गरी तिनवटा सानो माइक्रोभ्यान रिजर्भ गरी श्रीअन्तुतर्फ लाग्यो बत्तिस सिटे त चल्छ नि बस आलु सागहरू त के छ नि के भन न धेरै लामो समयको यात्रापछिको खाना
साह्रै मिठो लाग्दो रहेछ आज अनुभवले बतायो अनि घाँटी पनि खुल्या छ होला अलिअलि खुल्दै गइरहेको घाँटी पनि अनि त्यसपछि तातो भात पर्दै गयो तातो भात त्यसपछि पार्टी टु नाइट हुन्छ हैन पार्टी हुनै पर्यो आज रमाइलो छ ठाउँ एरिया घुम्नलाई होमस्टेको राम्रो व्यवस्था तात तातो भात दाल साग आलु पापड स्वादिष्ट अचारको साथ रमाइलो लिइरहेछौँ आज श्रीराम सरले कल्चरल प्रोग्रामको एरेन्जमेन्ट गर्नुहुन्छ भन्ने हामीले विश्वास राखेका छौँ अब बिएचएम एड्स एमको टुरलाई मेमोरेबल बनाउन कल्चरल प्रोग्राममा सबै सहभागी भएर हाँस्दै खेल्दै रमाउँदै आजको दिन काट्नेछौँ भन्ने आशा राखेका छौँ